नमस्कार, कार्यक्रम समसामयिक वार्तामा स्वागत छ। म महाप्रसाद लामिछाने। आज हामीले यो कार्यक्रममा एकजना राजनीतिक व्यक्तित्वलाई निमन्त्रणा गरेका छौँ। नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व केन्द्रीय सदस्य र गण्डकी प्रदेशको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ प्रदेश सभामा, कृष्णचन्द्र नेपाली पोखरेल। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँको नेपाली काङ्ग्रेसमा प्रवेश, सुरुमा यो राजनीतितर्फको झुकाव, आकर्षण जे भनौँ, कसरी हुन गयो छोटो? मेरो कस्तो छ भने, मेरो पिताजी अब स्वतन्त्रता सेनानी, नेपाली काङ्ग्रेस तनहुँको फाउन्डर, भने पछि केन्द्रीय सदस्य हुनुभयो। अब हाम्रो घरमा पिताजी काङ्ग्रेस भएपछि अब बच्चेदेखि हामी काङ्ग्रेसी मानसिकता स्वतः आउँदै गयो। उदाहरणको लागि 18 सालको जुन पञ्चायत विरुद्धको अभियान थियो, क्रान्ति थियो, त्यसमा बुढाहरूलाई जाने लगेर खाना लिएर जाने सन्दर्भमा, लुकाउने सन्दर्भमा जे जति सहयोग पुर्यायौँ हामीले, त्यो हैसियतमा स्वत हामी चाहिँ काङ्ग्रेस बन्दै हाम्रो औपचारिक रूपबाट भन्नुपर्दाखेरि के भने, पार्टीको जिल्ला सदस्यको रूपमा म चाहिँ 28, 29 या 29, 30मा चाहिँ नेपाली काङ्ग्रेस तनहुँ जिल्ला कार्य समितिको म भएँ। त्यसपछि अनवरत रूपमा म छु। अब गोवर्धन पोखरेल बुवा, हजुर, मेरो बुवा गोवर्धन शर्मा पोखरेल, उहाँको चाहिँ 46 साल वैशाख 9 गते निधन भयो र आजीवन बहुदलको लागि, मल्टिपार्टी सिस्टमको लागि लड्नुभयो, अंश सर्वस्व भयो, निर्वासित गर्नुभयो, जेल नेल खानुभयो, तर 9 महिनाले प्रत्यक्षतया उहाँले एक्सपिरियन्स गर्न पाउनु भएन। र त्यो परिवारको भएको हुनाले काङ्ग्रेस स्वत हाम्रो नेचुरल वेमा हामी आयौँ भनौँ न। कसैले अनि यहाँ पोखरेल हुनुहुन्छ, नेपाली लेख्नुहुन्छ फेरि, यो के हो भन्दाखेरि, अब म मेरो एजुकेसन इन्डियामा, त्यतिखेर स्टुडेन्ट लाइफमा डाक्टर राम मनोहर लोहिया, त्यहाँको समाजवादी नेता, उहाँको विचारधाराबाट हामी प्रभावित, र उहाँको जातिवाद भन्ने एउटा किताब थियो। त्यो किताब पढिसकेपछि मलाई के लाग्यो भन्दाखेरि, अब नेपालका बासिन्दा सबै नेपाली, किन यो पोखरेल हो, किन चाहियो, यस किसिमको एउटा भावना आएपछि त्यो बेलादेखि मैले नेपाली लेख्न सुरु गरेको हो। अब देशभित्र आइसकेपछि थर पनि फाइन्ड आउट गर्नुपर्ने हाम्रो व्यवस्था भयो हुनाले, अनि बल्ल यो पोखरेलतिर कहाँ। अब यहाँ गण्डकी प्रदेशको नेपाली काङ्ग्रेसको जुन प्रदेश सभामा विपक्षी दलको नेता भएर हेरिरहँदा, प्रदेशले अहिलेसम्म गरेका काम, जुन पहिलो प्रदेश सभा हो यो, गरेका कामको यसो समीक्षा तपाईँहरू विपक्षीबाट गर्दा के गर्यो त, त्यो छोटोमा उपलब्धि भनिदिनुहोस् न। अब बडा राम्रो प्रश्न गर्नुभयो। अब के भन्दाखेरि, ऐतिहासिक जनआन्दोलन मार्फत जुन नेपाली जनताले मुलुकलाई एउटा संविधान सभा मार्फत संघीय लोकतान्त्रिक गणतन्त्रमा जो प्रवेश गर्यो या गराए, त्यसपछिको पहिलो र सबैभन्दा वास्तव भन्यो भने नयाँपन भनेकै प्रदेश सरकार हो। किनभने हामी हिजो एकात्म व्यवस्थामा बस्दै गर्दा पनि एउटा सरकार सिंहदरबारमा हुन्थ्यो, अब अरू निकायहरूको रूपमा पनि तल फङ्सन गर्थे, तर सरकार भएर प्रदेश सरकार भन्ने कुरो चाहिँ यो आफैमा यो पहिलो हो, सबलाई त्यो अनुमति भएको छ। त्यस अर्थमा गण्डकी प्रदेशको जुन सरकार छ, ती मध्येको एउटा सरकार हो। र अब सबै चिज के हो भने, जिरोबाटै सुरु गर्नुपर्ने सरकारको पनि बाध्यता हो, होइन? यस अर्थमा मलाई लाग्छ, जो आकाङ्क्षाहरू छन् पब्लिकका, या हामी जो चाहन्छौँ, सबै कुराहरू प्रदेश सरकारले पुरा नगरेको हुनसक्छ। तर यो एक वर्षमा, एक वर्ष नभन एक यो अवधि, एक सेसन भनौँ न, यसमा प्रदेश सरकारका जे निर्णयहरू छन्, अब ती कुराहरू जनपक्षीय नै छन्। हामी त्यसमा सकारात्मक रूपमै हामीले, यद्यपि यो दरम्यानमा सरकार र प्रतिपक्षको बिचमा केही कुराहरूमा हाम्रा मतभेद पनि भए, हामीले अवरोध पनि गऱ्यौँ, फेरि वार्ता गऱ्यौँ, फेरि निकाय दियौँ। तर एउटा कुरो के हो भने, प्रदेशको समृद्धिको लागि र गण्डकी प्रदेशलाई एउटा नमुना प्रदेश बनाउनको लागि, या सातै प्रदेशमध्ये हाम्रो एउटा उदाहरण बनोस् भन्ने कुरामा हाम्रो एकमत छ, र त्यसमा हामीले प्रतिपक्षी दलको हैसियतबाट दिने सहयोग पनि दिएका छौँ। अहिलेसम्म सरकार त्यस्तो धेरै अनुदार भएको पनि छैन, सकारात्मक हामीले फिल गरेका छौँ। यद्यपि सरकारको आफ्नै हामीले देखिराखेका छौँ कि सरकारले जुन भूमिका गर्नुपर्ने हो, त्यो इफेक्टिभनेस ल्याउनको लागि केन्द्रीय सरकारबाट जे जति कुराहरू गर्नुपर्ने थियो त्यो नगरेको हुनाले, अहिले सरकार आफै कस्तो भने, उसले केही गर्नै सकिरहेको अवस्था छैन। किनभने एउटा दुईवटा उपलब्धि यो बिचमा, जस्तो
नामाकरण र राजधानी तोक्ने कुरा त भयो नि, त्यसमा तपाईँहरूको सहमति नै भयो? होइन, यसमा के भयो भने राजधानीको विषयमा त हामी सुरुदेखि नै पोखरा राजधानी मेन्टली सबै तयार थियौँ, किनभने त्यो सुरुदेखि नै एउटा एक प्रकारले त्यो रिजनको राजधानीकै रूपमा परिहार्य भयो। र हामी जो नवलपुर जिल्ला पछि जो थपियो साबीको नवलपरासीबाट जो पूर्वतिर हामी आयौँ, हामीहरूको लागि पनि पोखरा त्यसलाई हामीले सहज रूपमै लियौँ हर पोइन्टबाट। त्यसो भएर यो राजधानीको विषयमा खास रहेन, नामाकरणको विषयमा निश्चित रूपमा केही कुराहरू आएका थिए। त्यो पनि किन आए भन्दाखेरि अघिल्लो संविधान सभामा जसरी जातीय मुद्दाहरू उठाइयो र जातीय राज्यहरूको जुन प्रचार गरियो र त्यो केही प्रभाव बाँकी नै थियो र त्यहाँ केही जस्तो भनौँ न तमुहान चाहियो, मगराज चाहियो, यी सब आवाज नआएको होइन। तर पनि त्यो के हो भने सबै समुदायका पब्लिकहरूलाई के थाहा छ भने हिजोको एउटा फेज थियो जुन संविधान सभा आफै कोल्याप्स भयो, त्यसमा उठाइएका प्रश्नभन्दा पनि सबैको सह अस्तित्व हुने किसिमको, सबैले अपनत्व महसुस गर्ने किसिमको नामाकरण होस् भन्ने सबै समुदायको एउटा सदिच्छा रह्यो र त्यसमा हामीले विचार गऱ्यौँ के गर्ने। जहाँसम्म काङ्ग्रेसको कुरो हो, हामी त सुरुदेखि गण्डकी प्रदेश भनेकै थियौँ होइन, हिजो पनि हामीले यो जातीय उसको कुरा होइन। त्यसमा हाम्रो एउटा तर्क के थियो भने यदि हिजो संविधान सभामा पहिलो संविधान सभामा यसरी यो बदनाम नभएको भए कुनै अस्वाभाविक पनि होइन, किनभने कुनै एउटा क्लस्टरमा रहेका जातिको नाममा नाम हुँदैमा सबै तर्साउनुपर्ने कुरो थिएन। तर गत संविधान सभामा जुन किसिमबाट गयो त्यसले गर्दाखेरि मान्छेहरू एकतिरी त्रसित भए होइन, हामीले त्यो भने सन्दर्भ चेन्ज भएको छ, जनमत चेन्ज भयो, संविधान आयो होइन, त्यसो भए हुनाले यो गण्डकी प्रदेश नै राखौँ भन्ने कुरामा हामी त थियौँ नै, सत्तारूढ दलका नेताहरू पनि केही थियो उहाँहरूको बिचमा पनि अलिकति मिलाउनु पर्ने कुरो, किनभने हिजो जातीय मुद्दा अगाडि सारेर आएको माओवादी त्यहीँ थिए, यद्यपि अहिले उहाँहरू एक हुनुहुन्छ, यता एमाले पनि थिए भन्दा साबिक एमालेका साथीहरूमा मानसिक रूपमा तयार, तर साबिक माओवादी केन्द्रका साथीहरूमा अलिकति असोचपन थियो त्यहाँनिर, त्यो उहाँहरूले मिलाउनु भयो, त्यो नमिलाउँदाखेरि हामीले सदन पनि अवरोध गऱ्यौँ, किनभने अब हामीलाई सरकारको नियतमाथि हामीलाई शङ्का छ, किनभने स्वाभाविक रूपमा प्रक्रिया अगाडि बढेन भनेर हामी बढिसकेपछि मुख्यमन्त्रीजीले पनि त्यो कुराको कमिटमेन्ट गर्नुभयो र हाउसमा सभामुख आफैले कमिटमेन्ट गरेर डेट फिक्स भयो यो दिन छलफल गर्ने भनेपछि हामी लगभग अब नयाँ शक्ति पार्टीका दुईजना साथीहरूले चाहिँ उसमा गर्नु भएन, बाँकी हामी सबैले नामाकरण गऱ्यौँ। अब यहाँले अघि अलिकति सङ्केत गर्नुभयो केन्द्रले जुन प्रदेश सरकारलाई जति बजेट या समर्थन या नीतिगत समर्थन राजनीतिक समर्थन दिनुपर्ने हो सम्पन्न बनाउनुको लागि नमुनाको कुरो छ, यहाँको नमुना प्रदेशको भनिसक्नुभयो यहाँले होइन, त्योमा पनि जान्छु, दिनुपर्ने के दियो के त छोटोमा भनिदिनु है फेरि। अब म संक्षिप्त भन्नुपर्दा वास्तवमा भन्यो भने मैले भन्ने गरेको छु मिडियामा आउँदै गर्दा कहीँ सार्वजनिक रूपमा जाँदाखेरि पनि केन्द्रको दृष्टिकोणमा गण्डकी प्रदेश सरकार पनि प्रतिपक्षमै छ, किनभने हाम्रो मुख्यमन्त्रीले पृथ्वी सुब्बा गुरुङज्यू हाम्रो माननीय मुख्यमन्त्रीजी हुनुहुन्छ, उहाँले सार्वजनिक रूपबाट कि प्रदेशलाई केन्द्रले चाहिँ संहिता मर्माउनु गरेन भनेर त उहाँले स्पष्ट क्रिटिकल्ली बोल्नुभएको अवस्था छ। यस अर्थमा मैले भन्न के चाहेको भन्दाखेरि यो निश्चित हो कि केन्द्रले अधिकार दिन खोजेको छैन, किनभने भर्खरै सम्पन्न मुख्यमन्त्रीहरूको जुन भेला भयो उहाँहरूको चाहिँ त्यो भेलाले एउटा के भने कसरी सङ्घलाई अगाडि बढाउने भन्ने एउटा केही कुराहरू पास गरे होला, त्यो केन्द्र सरकारले त्यो सुन्न पनि चाहेन, किनभने अन्तर्प्रदेशीय परिषदको चाहिँ मिटिङ समेत क्यान्सल गरियो। त्यसो भए हुनाले अब कता कता के लागिरहेछ अहिले भन्दाखेरि हिजैदेखि पनि केन्द्रीय सरकार खास गरिकन वर्तमान प्रधान सम्माननीय प्रधानमन्त्रीजीको विगतलाई हेर्दाखेरि के छ भने उहाँ के संहितामा आस्था छ त भन्ने प्रश्न पनि आउने बेला भयो भइसकेको अवस्था छ। त्यसो भए हुनाले म यसमा के भन्न चाहन्छु भने संहितालाई तीन कोणबाट एट्याक भइरहेछ अहिले, एउटा जो दिलैदेखि संहिता नचाहनेवालाहरू छन्, एक थरी हिजो पावर खोसिएका शक्तिहरू छन् जो फेरि एकाधमा जान चाहन्छन्, एक थरी नेतृत्वमा बस्नेहरू जो बाई नेचर सङ्घीय पद्धतिलाई एउटा आत्मसात गर्न सकेका छैनन्, यी तिनतिरको मार अहिले पर्दै होला छ। त्यसो भएको हुनाले
अब प्रदेशले आफ्नो हक अधिकारको लागि जो संविधानले निश्चित गरेका कुराहरू छन् त्यसको लागि लड्नुपर्छ, लिनुपर्छ। अहिले यसो प्रयोग हेर्दै जाँदा नेपाली जनतालाई के लागेको थियो भने दुई तिहाई बहुमतको सरकार अहिले जो भएको छ यसले निश्चित रूपमा संहितालाई मजबुत बनाएर लान्छ, यहाँ विवाद हुँदैन भन्ने पनि सोचेका थिए नि त। तर अहिले साँच्चै भन्नुहुन्छ भने यो दुई तिहाई बहुमत आफै संहिताको लागि प्रतिपादक भएको हो कि भन्नुपर्छ। किनभने यदि त्यो मन्त्री प्रधान मुख्यमन्त्रीजीहरूको भेलामा काङ्ग्रेस या अरू पार्टीको कुनैको मुख्यमन्त्री भएको त सायद त्यो कुरालाई अगाडि बढाउँथ्यो। अब एउटै पार्टीको पर्नुभयो, यहाँ आएर प्रधानमन्त्रीले पार्टी सभापतिले के भनिदिनु भयो, चापचुप भयो। यस अर्थमा कहिले कहिले दुई तिहाई बहुमत पनि मुलुकको लागि त्यति हेल्पफुल हुँदैन कि भन्ने त अहिलेको घटनाक्रमले देखाएको छ। यद्यपि हामी चाहन्छौँ जनताले जुन भर्डिक्ट दिएको छ उहाँहरूले त्यसलाई संहिताको पक्षमा, विकासको पक्षमा, शान्तिको पक्षमा अगाडि बढाउन सक्नुहोस्, हाम्रो शुभकामना हो। तर त्यो देखिएको छैन। हामी नेपाली काङ्ग्रेसका एकजना नेता र गण्डकी प्रदेशका प्रमुख प्रतिपक्षी दलका नेता कृष्णचन्द्र नेपाली पोखरेलसँग उहाँका विचारहरू प्रस्तुत गर्दैछौँ र अब हामी जाँदैछौँ नमुना प्रदेश कसरी बन्न सक्छ त गण्डकी प्रदेश। यसले नमुना प्रदेश बनाउने त भन्नुभयो, नमुना त सातवटै प्रदेशले बनाउनु खोज्छन्। विकास कसलाई चाहिएको छैन, सुविधा कसलाई चाहिएको छैन, गण्डकी प्रदेशमा त्यस्तो के चिज यहाँले देखिराख्नु भएको छ ताकि त्यो प्रदेश नमुना प्रदेश बनोस्? पहिलो त के भने हाम्रो प्रदेश गण्डकी प्रदेशको राजधानी अहिले पनि पर्यटकीय राजधानी होल नेपालको रूपमा मानिन्छ। पहिलो विशेषता के हो भने पर्यटकीय दृष्टिकोणबाट हेर्दाखेरि अहिले नेपालकै राजधानीको रूपमा हाम्रो राजधानी हो एउटा आधा। त्यही कारणले अहिले गभर्मेन्टले पनि उहाँहरूले के भने पहिलो प्रायोरिटी के छ भने टुरिज्म विकासको भनेर ल्याउनु भएको छ। त्यसलाई उहाँहरूले अहिलेको स्टार्टिङमा चाहिँ जस्तो 300 होमस्टे 300 घरमा अहिले होमस्टे राख्ने कुराहरूदेखि लिएर धेरै कुराहरू उहाँहरूले ल्याउनु भएको छ। एयरपोर्ट पनि भन्दैछ, अब इन्टरनेसनल एयरपोर्ट बनिराखेकै अवस्था छ उद्योग। त्यो भएन, मैले भन्न खोजेको के हो भने पहिलो प्रायोरिटी र त्यो नमुना बनाउनको लागि पर्यटन नै काफी हो। किनभने कोरला टु त्रिवेणी अन्नपूर्ण या माछापुछ्रे मनासुदेखि चाहिँ नारायणी नदीसम्मको हाम्रो जुन एउटा भौगोलिक विविधता छ, माने जैविक विविधता छ, जातीय बहुजातीय बहुभाषी बहुकल्चर जुन हाम्रो प्रदेश छ त्यसलाई अहिले हामीले सदुपयोग गर्न सक्यौँ भने निश्चित रूपमा हामी नमुना बनाउँछौँ। किनभने अहिले कस्तो छ भन्दाखेरि जो जात जातिको विभिन्न प्रकार आज मधेसको एउटा चाहिने तपाईँको मुसहर भन्ने जातिको हुर्रा नाचदेखि लिएर थारूको झुम्रा नाचदेखि लिएर मगरहरूको कौरादेखि लिएर गुरुङहरूको तपाईँको चाहिँ घाटुदेखि लिएर बाहुनहरूको चुड्गादेखि लिएर हिमाली एरिया बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूको जो नाचहरू छन् यो आफैमा हामीले त के छ भने यस्ता त धेरै छन् प्रभावहरू। त्यसो भएर पहिलो कुरो के हो भने एउटा पर्यटकीय रूपमा यसलाई अगाडि बढाउनुपर्छ, नम्बर वान। नम्बर टू के हो भन्दाखेरि एग्रिकल्चर पोइन्ट अफ भ्यूबाट पनि, कृषिको दृष्टिकोणबाट पनि यहाँ भेडा पालन, गाई पालन, भैँसी पालनका कुराहरूदेखि लिएर अन्य खेतीका कुराहरू छन्। नवलपुर जस्तो एउटा चाहिँ अहिले मैदान हराभरा भरिएको जिल्ला यो प्रदेशले पाएको छ, त्योदेखि लिएर हिमालसम्म हुने जडीबुटीदेखि लिएर विविध कृषिहरू, त्यो एउटा दोस्रो कुरो छ हामीहरूको। अनि तेस्रो चाहिँ तपाईँ के भन्दाखेरि सबभन्दा ठुलो सम्भावना भनेको हामीले गर्नै पर्ने कुरोहरू अहिले सरकार पनि लागेको छ। हामी सबै केमा छौँ भन्दाखेरि कोरला टु त्रिवेणी यो चाहिने नाका कोरलालाई अपग्रेड गरेर छिटोभन्दा छिटो त्यस्तै त्रिवेणीको छोटी भन्सारलाई अपग्रेड गर्ने, ठुलो भन्सार बनाउने र कोरला टु पोखरा, पोखरा टु चाहिने दुम्कीवास जो अहिले डेढगाउँ टु दुम्कीवास भनिएको छ र साबिकको कालीगण्डी कोरिडोर भनेर जुन भनिन्छ गैँडाकोटदेखि लोमान्थाङसम्म जाने जुन सडक छ यी कुरा पूर्वाधारहरू हामीले तयार गरौँ भने 1 सवा अरबको एउटा मित्र राष्ट्र दक्षिणतिर छ जसको जनताले मुक्तिनाथ भनेपछि अस्ति भारतीय प्रधानमन्त्री मोदी आएर पूजा गरेपछि त्यसको एक हप्तापछि पोखराको होटलमा इन्डियनहरूको यति धेरै फ्लो भएछ त्यो होटल व्यवसायको बनायो, उदाहरण दिएँ मैले। त्यस्तै भोलि 1.5 अरबको चाहिँ उत्तरी छिमेकी छ उहाँहरू पनि अहिले बुद्धको लागि बुद्ध लुम्बिनी भनेपछि अहिले मलाई लाग्छ चिनियाहरू पनि ठुलो त्यसै पनि आइरहेका छन्। यदि हामीले त्यहाँबाट त्यो नाकाबाट तपाईँको चाहिँ भित्राउन सक्यौँ डबल लेन या ट्रिपल लेन जो होला त्यो रेगुलर ल्याउन सक्यौँ भने आखिरी यही विकास अगाडि नमुना भनेको थियो समृद्धि भएपछि नमुना हुने कुरो
त्यसो भए यसै पनि अहिले पनि हाम्रो उनै छ, हाम्रो जो मानवीय जुन इन्डिकेटर इन्डिकेटर हामी माथि नै छौँ। त्यसो भएर मलाई के विश्वास छ भने यदि केन्द्रले प्रदेश सरकारलाई सहयोग गर्यो, कर्मचारीहरू पठायो र उसलाई उसको अधिकार प्रयोग गर्न दियो भने मलाई लाग्छ अहिले विनियोजित बजेट जुन छ एक राउन्ड हामीले यो खर्च गर्न सक्यो अहिले प्रदेश सरकारले भने एउटा सुरुवात हुन्छ। तर मलाई के लागिरहेको छ जुन अब दसैँपछि काम गर्नै पर्ने हुन्छ तर अहिलेसम्म हाम्रा कार्यालयहरू खुल्न सकेका छैनन्। भनौँ न जस्तो मेरै जिल्ला नौलो दुईवटा कार्यालय बल्ल खुल्याएको छ, अब खुल्याएको छ कर्मचारी पाएको छैन। अब सबैभन्दा त के भने मैले धेरै ठाउँ भनेको पनि छु, अब गृहमन्त्री आन्तरिक मामला मन्त्री हुनुहुन्छ विचार, उहाँको एउटा पुलिस पनि छैन अहिलेसम्म। त्यो कमसेकम 1000 चाहिँ हेर्न प्रदेश पुलिस भर्ती नै गर्न देऊ भन्दा पनि संरचनामा नै समस्या देखियो, एकदम समस्या छ। तर यसैबाट हाम्रो जनताहरू वितृष्णामा जाने सम्भावना छ, किनभने अब कसैलाई पनि यो छुट छैन। त्यसै पनि अहिलेको सरकार जो दुई तिहाई बहुमत लिएर बसेको सरकार छ, एउटै पार्टीको सरकार छ, त्यसले त्यहाँदेखि यो भएर त्यो भयो भन्ने बाहनामा छुट पाउने त कुरै छैन, होइन? त्यसो भए हुनाले तर लक्षण चाहिँ त्यो देखिएको छैन, होइन? अब फोरेस्ट बाँकी रहेको समयमा म यहाँसँग सोध्दैछु, जनतालाई यो सङ्घीय प्रणालीले कर चाहिँ अलिक बढी लाउने, जनताले पाउनुपर्ने डेलिभरी चाहिँ नपाउने छ नि, दुई वाक्यमा भनिदिनुहोस् न, यसमा सुधार कसरी? यो सुधार पनि गभर्मेन्ट टाइट हुनु पऱ्यो, केन्द्रीय सरकार पहिलो कुरो मेकानिजम बनाउनु पऱ्यो र जनतालाई सुविधा दिनु पऱ्यो। कर बढाउने होइन, करको क्षेत्र विस्तार गर्दै लानु पऱ्यो। कर त लिनुपर्छ, लिनै हुन्न भन्ने होइन, तर जनतालाई डेलिभरी दिएपछि त उसले पनि त कर तिर्न सक्छ नि। तर जनतालाई दिँदै केही नदिने, हामी भटाभट अब संहिता आयो भनेर कर थोप्न थाल्ने, भैँसी बेच्दा नि कर लाउने भन्ने, बजार जाँदा त्यसो गर्न थाल्यो भने त जनताहरू त वितृष्णा हुन्छ नि। तर यो दायित्व सरकारले लिनुपर्छ। अब सरकार त्यहाँ पनि प्रदेश 4 गण्डकीमा पनि अलि बलियो छ बहुमतको हिसाबले, तपाईँहरूलाई उहाँहरू कत्तिको सहिष्णु व्यवहार देखाइरहनु भएको छ या विपक्षी कमजोर छ भनेर अलिकति भनौँ न व्यवस्था गरेको अवस्था छ कि? गण्डकी प्रदेशमा सत्ता पक्ष र प्रतिपक्षको रूपमा जुन छ जो सामञ्जस्य हुनुपर्ने हो त्यो पनि मलाई लाग्छ भएकै छ, होइन? अहिलेसम्म अब यो त कहिले सुरु हुन्छ भने अघि नै मैले भने नि बजेट विनियोजन गर्नुभएको छ, त्यो विनियोजनलाई राम्रै भन्नु पऱ्यो, फङ्सन भएको छैन। भोलि अब अर्को अवधिमा जब काम होला नहोला बल्ल मैले कमेन्ट गरेँ, अहिले सामान्य अहिले चाहिँ हाम्रो राम्रो छ। त्यसमा अब केन्द्रको सरकार यहाँले अहिले भनिसक्नुभयो यति बलियो सरकार छ, होइन? दुई तिहाईको सरकार छ इतिहासमै नेपाली काङ्ग्रेसको, जुन 15 सालको चुनावपछि पहिलोचोटि बलियो सरकार यो हो। त्यो बेला त बिपी कोइराला राजा थिए, पावर लिएर बसेका थिए, त्यो दुई तिहाईको अर्कै अर्थ। तर अहिले भने त सर्वे सर्वा छ, होइन? तर त्यसमा अहिले गरेको सरकारको मूल्याङ्कन नै गर्नु पऱ्यो दुई वाक्यमा भने के? अब त्यो त सबभन्दा दुई वाक्य भने त अस्ति चाहिँ माधव कुमार नेपालजीको कमेन्टै काफी छ, सदनमा भन्नुभएको छ उहाँले, होइन भने अहिलेसम्म यो सरकारले एउटा पनि निर्णय कार्यान्वयन गर्न सकेको छैन। सुरुदेखि तपाईँले गर्न सक्नुहुन्छ, आउना साथ गृहमन्त्रीले गर्छु भनेर सुरु गर्नुभएको ठुला माछा ती पनि अहिलेसम्म देखिएको छैनन्। अनि त्यसपछि ठेकेदारको कुरो पनि देखिएको छैन, सिन्डिकेट पनि देखिएन, के देख्यो गोविन्द केसी कुरा आएको थियो त्यो पनि भन्नु खोजा के भने आवेशमा आउने, प्रतिशोधमा आउने, निर्णय लिने अनि त्यसपछि झुक्ने जुन उहाँहरूको लक्षण छ नि। यसबाट के बुझिन्छ भने सरकार चलाउने या त उहाँहरूसँग अनुभव छैन या त उहाँहरूले यो व्यवस्था बुझ्नु भएको छैन। किनभने अहिले भर्खर मिडियाहरूमा आइरहेको छ गृहमन्त्रीजी के भन्नुहुन्छ भने पुँजीवादको यस्तै लक्षण हो, त्यत्रो ठुलो एउटा अपराध तपाईँको चाहिँ पन्तको निर्मला पन्तको कुरो उहाँ जवाफ दिनुभएको छ पार्लियामेन्टमा, त्यो के भनेर दिनुभएको छ भन्दा पुँजीवादको। म प्रश्न गर्न चाहन्छु तपाईँ मार्फत, यही लोकप्रिय हाम्रो टिभी मार्फत, उहाँले कुन देशलाई भन्नुहुन्छ? चिनमा त्यो हुन्छ हुँदैन के त्यो साम्यवादको त्यो हो त। त्यसो भए उनीहरूले जिम्मेवारी बसेका मान्छेले पार्टी उबाट चाहिँ मुक्त हुनुहुन्छ, किनभने अहिले प्रधानमन्त्री गृहमन्त्री भनेको यो मुलुकको पावर इम्प्लिमेन्ट गर्ने चाहिँ व्यक्तिहरू, उहाँहरूको बोली उहाँहरूको एक्सन त्यो कुरो मिलिरहेछ। अन्तिम प्रश्न एउटा, त्यो पनि अलिक छोटै जवाफ दिनु होला, नेपाली काङ्ग्रेसको चाहिँ अब यो गुट उपगुट छन्, अब अगाडि यो विधान पनि बनाउने कुरा भइरहेछ, तपाईँ त काङ्ग्रेसको नेता पाएको नेता हुनुहुन्छ, अब यो काङ्ग्रेस चाहिँ अब कसरी अगाडि बढ्छ, ढिक्क यो गुटमै रहन्छ? होइन, यस्तो छ, म यसलाई कसरी भनौँ छोट गरी भन्नु होला भने कुनै पनि पार्टी गुट बिनाको हुँदैन, क्लियर म भन्न चाहन्छु। त्यो गुटलाई म्यानेज गर्ने लिडरसिपको काम हो, पहिला म्यानेज हुन्थ्यो, अहिलेको लिडरसिपले म्यानेज गर्न सकेको छैन, होइन? त्यो कारणले यी सब कुराहरू आएको छ
र चारैतिर प्रेसर पनि छ, समयको माग पनि हो, र इतिहासले के गरेको छ भने हिजो सानातिनो कुरा अल्झिएर तिमीहरू पछाडि पर्यो, अब तिमीहरू सम्हालिनु पर्छ भन्ने इतिहासको एउटा प्रेसर पनि छ। त्यो त पनि आउने महाधिवेशन महासमितिबाट मलाई लाग्छ यो सबै कुराहरू समेटेर जान्छ। आइदिनु भयो, आफ्ना धारणा स्पष्ट रूपमा राखिदिनु भयो, यहाँलाई धन्यवाद। धन्यवाद यो लोकप्रिय एनटिभीमा ल्याएर दुई शब्द बोल्ने मौका दिनुभयो। हामीले कृष्णचन्द्र नेपाली पोखरेलसँग कुराकानी गऱ्यौँ, जो नवलपरासी पहिलाको अहिले नवलपुरबाट प्रतिनिधित्व गर्नुहुन्छ र गण्डकी प्रदेशको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ। त्यो सदनमा प्रदेश सभामा उहाँले आफ्ना विचार राखिसकेपछि कार्यक्रम यहीँ सकिएको छ। आज्ञा चाहन्छौँ। नमस्कार।